परिवर्तित युवा, परिवर्तित सोच, परिवर्तित राष्ट्र, नयाँ युवा, नयाँ सोच नेपाल प्रस्तुत गर्दछ NYNSN ट्यालेन्ट हन्ट 2077। अनगन्ती जडीबुटी छपकी मुलकधारी शिर माछा सगर माछा शरीर गौतम बुद्ध थङथङ बग्ने सफा पानी सम्झँदैमा चुक्छ। भूगोल हाम्रो अचम्मको हिमाल पहाड तराई विगत हेर्दा लाग्छ हामीलाई डाहा गर्छन् पराई। वीर हाम्रा बलभद्र अरबीको सारा जनकर भुकुटी हुन्छ हस्तीला तारा। माटो हाम्रो सुन फल्ने ढुङ्गा नदी देउता बिना मूल्य छैन केही पाइँदैन एउटा। राष्ट्रियता सम्बन्धी वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरेर हामीलाई प्रतिस्पर्धाको मैदानमा उतार्न सफल महानुभावहरू तथा निष्पक्ष क्रीडा मण्डलहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म नेपालको सुन्दरता शीर्षकमा आफ्ना विचारहरू राख्न अनुमति चाहन्छु। भूमण्डलको 0.03% भूभाग ओगटेको नेपाल विश्वका अरू थुप्रै मुलुकहरूभन्दा तेत्रोको भन्ने कुरामा दुई मत हुन सक्दैन। यो देश भूगोलमा अत्यन्त सानो भए पनि ऐतिहासिकता, धार्मिक, सांस्कृतिक, सामाजिक र पर्यावरणीय हिसाबले सबैभन्दा अघि छ। ऐतिहासिकतालाई थोरै निहाल्दा सर्वप्रथम त भगवान गौतम बुद्धलाई सम्झन पुगिन्छ। व्यक्तिमा मात्र कहाँ सीमित हुनु, अघि बढ्न मन लागिहाल्छ र सम्झन पुगिन्छ कि कलाकार अरण्यको, त्यसै गरी भृकुटी र सीता। त्यति मात्र होइन, 7 अज्ञात ऋषिहरूको तपस्या हुने र खुद देवादिदेव महादेवको राजधानी कैलाश पनि यही नै थियो भन्नुमा अत्युक्ति नहोला। सांस्कृतिक हिसाबले यही एकैछिन स्मरण गर्ने हो भने अनेक जातहरूलाई, पर्वहरूलाई, मेलाहरूलाई किटानी रूपमा उल्लेख गर्नु वाञ्छनीय हुन्छ। यदि भनेपछि यो पक्षमा धेरै बोल्नु नै परेन भन्ने मेरो ठमाइ छ। सामाजिक रूपमा हाम्रो देश नेपालमा विश्वका अरू देशका तुलनामा अनेकता देख्न सकिन्छ। केही सकारात्मक त केही नकारात्मक पक्षहरू छन्। जातीय लैङ्गिकता, क्षेत्रीयता जस्ता पक्ष नकारात्मक पक्ष पनि छन्। जहाँ विवेकको कुरूप देख्न सकिन्छ भने 123 जात, तिनले बोल्ने भाषा, धर्म, संस्कृति, वेशभूषा सबै संसारका अनुपम उदाहरणहरू सकारात्मक पक्ष हुन्। धार्मिक पक्षमा केही बोल्ने हो भने धर्मका नाममा दुनियाँमा एक पदवी धर्म मान्ने सम्प्रदाय मार्ग भएका अधिकांश देश छन्। तर यहाँ त आधा दर्जन धर्म मान्ने मानिसका बसोबास उल्लेखनीय छ। अझ आश्चर्य मान्ने पर्ने कुरा त के छ भने दुनियाँमा ती 1-2 धर्म बीच यति असहिष्णुता देख्न सकिन्छ कि उनीहरू बीच हिंसाका शिखरा नै रहिरहेका छन्, जसले इस्लाममा सिया र सुन्नी बीच अनन्त युद्ध, इसाईमा पनि विभिन्नता पाइन्छ र हिंसा भएको देख्न सकिन्छ। तर यहाँ त यति धेरै धर्म बीच कति राम्रो सामञ्जस्यता अथवा सुन्नेलाई कति ईर्ष्या लाग्दो हो सहज अनुमान गर्न सकिन्छ। अब वातावरणतर्फ लाग्दाखेरि नेपाल कस्तो देश हो? दुनियाँमा कतै नभएको तर यही 1,47,516 वर्ग किलोमिटर क्षेत्रभित्र दुनियाँको निकै होचो केतनातल र संसारकै सर्वोच्च शिखर सगरमाथा यही अवस्थित छन्। यसभित्र 600 प्रजातिका पुतली पाइन्छन् त 864 जातिमा जडीबुटी छन्। त्यसै गरी 900 जातिका पंक्षी पाइन्छन् त 181 जातिमा स्तनधारी पनि यही रहेका छन्। 25 किलोमिटरको दूरीमा रहेको धरान र भेटटार बीचमा कति फरक पर्यावरण होला सहजै अनुमान गर्न सकिन्छ। फेरि हेटौडा र दामनको परिकल्पना होस् वा काठमाडौँ र पुल्चोकी डाँडा बीचमा कति किसिमका जडीबुटी छन्। यही गोदावरी बोटानिकल गार्डन त यही हिउँमा मात्र हुने झ्याउ पाइन्छन्। त्यसै गरी यहाँ काँडे भ्याक्युर, डाँफे, मुना जस्ता सुन्दर चरा पाइन्छन् त एकसिङे गैडा पनि यही पाइन्छन्। यसरी उल्लेख गर्दै जाने हो भने धेरै कुरा अनौठा र आश्चर्य लाग्दछन् जुन संसारका कुनै देशमा पाइँदैनन्। यही तथ्य र वास्तविकतालाई विश्वास गर्दै न्युजिल्याण्ड पछि यही देश हो जहाँ संसारबाट लोभले घुटुक्क चोक मिलेर हेर्न, घुम्न र मनोरञ्जन दिन मानिसहरू पर्यटकका रूपमा आउँछन्। अब केही तितो सत्यतर्फ पनि ध्यानाकर्षण गरौँ न त। आज दैनिक 2000 का संख्यामा जोशीलाई युवाहरू परराष्ट्रको पासपोर्ट लिने लाइनमा बसेर विदेशतर्फ पलायन हुन आफ्नो ऊर्जा खर्च गरिरहेका तपाईँ हामी कसको मन अमिलो नहोला र ती तिनै युवा हुन् जो एक समयमा नेपाली राजनीतिमा प्रतिस्पर्धा गरेर देशको मुहार बदल्न तछाड मछाड गर्दथे भने आज किन तिनीहरूले विदेशतर्फ पलायन हुँदैछन् त? के नेपालमा रोजगार दिलाउन सकिँदैन र? हो, यही तितो सत्यले गर्दा नै आज हाम्रो सुन्दर मुलुक कुरूप बन्दै गइरहेको छ। देशमा रहेका सम्पूर्ण महिला, बालबालिका तथा वृद्धहरूलाई पनि शिक्षित बनाउन सकेमा विभिन्न जोखिमहरूबाट बचाउन सकिन्छ। त्यसै गरी युवाहरूले पनि देशमा नै उपलब्ध स्रोत र साधनको परिचालन गरी देशमा नै रोजगारको सिर्जना गर्न सकेमा विभिन्न बेरोजगारहरूले रोजगार पाउने थिए। त्यसै गरी चोरी, डकैती, लुटपाट, हिंसा, बलात्कार आदि जस्ता क्रियाकलापहरू पनि रोकथाम हुने थियो। त्यसै गरी देशका उब्जनीहरूले बजार पाउने थिए र स्वदेशी मुद्राहरू बाहिरिनबाट जोगिने थियो। र अन्त्यमा हाम्रो देश नेपाल भनेको मन्दिर नै मन्दिर भएको देश हो जहाँ गोर्खालीहरूले आफ्नो वीरत्व प्रदर्शन गरेर विश्वलाई नै चकित पारेका थिए। यो देश दुर्लभ जडीबुटी र औषधिहरू फल्ने देश हो। यो जाति नै जातिको अनेकता भएको देश हो र भौगोलिक विविधता भएको देश हो। यो सबैको समुन्नत नै हाम्रो राष्ट्रियता हो र राष्ट्र हो। हस्त धन्यवाद।